नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। अघिल्लो भिडियोमा हामीले व्हाइट सस स्प्यागेटी बनाएर देखाएका थियौं। यो भिडियोमा भने हामी रेड सस स्प्यागेटी अथवा मैक्रोनी अथवा पास्ता बनाएर देखाउन गइरहेका छौं। यसलाई हामीले टोमेटो पास्ता अथवा मैक्रोनी स्प्यागेटी पनि भन्न सक्छौं। यदि तपाईलाई सेतो क्रिमी स्वादमा पास्ता मन पर्दैन भने तपाईले टोमेटो पास्ता पनि खान सक्नुहुन्छ। यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन परेमा हामीलाई लाइक, कमेन्ट र शेयर गरेर सपोर्ट गर्नुहोला। त्यसैगरी हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ है त आजको रेसिपी। यसको लागि हामीले जुनसुकै आकारको पास्ता अथवा मैक्रोनी अथवा स्प्यागेटी 1 कप लिन सक्छौं। सुरुमा मैले हिट अन गरेर कराई बसाले, त्यसपछि 2 देखि 3 चम्ची तेल हाले। अब मैले 8 देखि 10 वटा मसिनो गरी काटेको लसुन हाले। त्यसपछि एउटा मिडियम साइजको मसिनो गरी काटेको प्याज हाले। अब हामीले हाल्नु पर्छ आधी कप जति मसिनो गरी काटेको बन्दा। यो सबैलाई मजाले चलाउनु पर्छ। त्यसपछि 3 देखि 4 वटा मिडियम साइजको टमाटो प्युरी बनाएर हालेको छु। साथै अब हामीले आधी कप जति पानी हाल्नु पर्छ। यो पानी हल्का उम्लिन थालिसकेपछि त्यसमा मैले हाले आधी चम्ची बेसार, 1 चम्ची नुन, आधी चम्ची जिरा धनियाको पाउडर। यो सबै नुन मसलाले मजाले मिक्स गर्नुपर्छ। अब कराईको बिर्को लगाएर केही समय मिडियम टु हाई हिटमा पाक्नलाई छोड्दिनु पर्छ। अब केही समय पाकिसकेपछि यो पानीको मात्रा घट्छ र त्यसपछि हामीले पास्ता अथवा मैक्रोनी जे तपाईसँग छ त्यो हाल्न सक्नुहुन्छ। यो मैक्रोनीलाई हामीले त्यहाँ भएको सससँग मजाले मिक्स गर्नुपर्छ र कराईलाई बिर्को लगाएर 3 देखि 4 मिनेट लो हिटमा पकाउनु पर्छ। अब फेरि हामीले आधी कप जति पानी हालेर यो मैक्रोनीलाई मिक्स गर्नुपर्छ। त्यसपछि हामीले यो कराईलाई कभर गर्छौं र मैक्रोनी नरम हुन्जेल पकाउँछौं। यदि मैक्रोनी राम्रोसँग पाकेको छैन भने हामीले टाइममा चाहिए जति पानी हालेर चलाउनु पर्छ। मैक्रोनीलाई हामीले एकदमै धेरै गल्ने गरी पकाउनु भन्ने हुँदैन। अब यो मैक्रोनी 80% जति पाकिसकेपछि हामीले 3 देखि 4 चम्ची टोमेटो केचप हाल्नुपर्छ। हामीले घरमै टोमेटो केचपलाई कसरी बनाउने भन्ने रेसिपी हाम्रो च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि त्यसको माथि हामीले 1 देखि 2 चम्ची मिक्स हर्ब्सलाई छर्किदै छौं। 3 देखि 4 चम्ची जति फ्रेश दुधको क्रिमलाई हाल्छौं। यो सबैलाई मजाले मिक्स गर्नुपर्छ। त्यसको माथि हामीले केही कोरेको चीजलाई हाल्नुपर्छ। अब हामीले कराईको बिर्को लगाएर 1 मिनेट जति लो फ्लेममा यसलाई पग्लिनेसम्म पकाउनु पर्छ। चीज राखिसकेपछि यसलाई हामीले 1 देखि 2 मिनेट भन्दा बढी पकाउनु हुँदैन। यहाँ हाम्रो चीजी क्रिमी रेड सस मैक्रोनी राम्रोसँग पाकिसकेको छ। मैले यसमा अलिकति ग्रेभी हुँदाहुँदै हिट अफ गरेको छु। पाकेर केही समय सेलाइसकेपछि यसको ग्रेभी आफै सुक्खा भएर जान्छ। यो रेडी मैक्रोनीमा एकदमै मिठो फ्लेभर आउनको लागि मैले भर्खरै टिपेको तुलसीको पत्तालाई पनि राखेको छु। अब हामी एउटा प्लेटमा मैक्रोनीलाई सर्भ गरौँ है त। यसलाई हामीले प्लेटमा हाल्दै गर्दा बीचबीचमा थोरै चीज र मिक्स हर्ब्सलाई पनि हाल्न सक्छौं। यदि तपाईलाई टोमेटो केचपको स्वाद एकदमै मन पर्छ भने यसको माथि केचपलाई पनि हाल्न सक्नुहुन्छ। होइन भने यसलाई तपाईले नहाल्नु भए पनि हुन्छ। हामीले पकाउने बेलामा टोमेटो केचप हालिसकेको छौं। तपाई पनि यो इटालियन रेसिपी आफ्नो घरमा बनाएर आफ्नो परिवार, साथीभाइ र माया गर्नेहरूसँग खाएर इन्जोय गर्न सक्नुहुन्छ। र यदि तपाईले बनाएर ट्राई गर्नुभयो भने हाम्रो कमेन्ट सेक्सनमा तपाईको फिडब्याक दिन नभुल्नुहोला। मलाई आशा छ तपाईलाई आजको हाम्रो भिडियो एकदमै मन पर्यो। यदि तपाईलाई भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्नुहोला।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि बाइ बाइ।